जब जब कुनै गल्ती हुन्छ तिमी मलाई नै दोषी ठहर्याउँछौ। यो गलत बुझाइको लागि सबैले रामलाई दोषी ठहर्याउनेछन्। उसले उसको भाइको मृत्युको लागि पुलिसलाई दोषी ठहरायो। फ्रेन्ड्स, हामीले हाम्रो डेली लाइफमा प्राय यस्ता सेन्टेन्सहरू चाहिँ बोलिरहनुपर्छ हाम्रो स्पोकन इङ्ग्लिसमा। त्यस कारणले अब यस्ता सेन्टेन्सहरूलाई हामीले इङ्ग्लिसमा कसरी बोल्न सक्छौँ भन्ने कुरा हामी आजको भिडियो लेक्चरमा सिक्न गइरहेका छौँ। अब यो तीनवटै सेन्टेन्सको पछाडि हेरौँ त के छ। दोषी ठहर्याउँछौ, दोषी ठहर्याउनेछन्, दोषी ठहर्यायो भन्ने छ। यदि कुनै पनि सेन्टेन्समा हामीले कुनै पनि अवस्थामा हाम्रो डेली लाइफमा हामीले बोल्दाखेरि हामीले यदि कसैलाई दोषी ठहराउने अथवा कसैलाई कुनै कुराको अब आरोप लगाउने टाइपको हुन्छ नि, कसैले केही कुराको दोषी ठहराउने कुरा हामीले गर्नु पर्यो भने त्यसमा हामी के गर्छौँ, यस्तो खालको सेन्टेन्सहरू प्रयोग गर्नुपर्छ। त्यस कारणले अब हामीले दोषी ठहराउनुको लागि हामीले इङ्ग्लिसमा कसरी हामीले यसलाई प्रयोग गर्ने, हामीले इङ्ग्लिसमा कसरी यस्ता सेन्टेन्सहरू बनाउने भन्ने कुरा हामी आज सिक्न गइरहेका छौँ। अब हामीले डेली लाइफमा यस्ता सेन्टेन्सहरू बनाउनको लागि हामी होल्ड समवान अर समथिङ रेस्पोन्सिबल फर समथिङ भन्ने एउटा इडियम हुन्छ, त्यसलाई हामी युज गर्छौँ। यसले एउटा भर्बको काम गर्छ। अब होल्ड समवान अर समथिङ, टीएस भनेको समथिङ हो, अनि रेस्पोन्सिबल फर समथिङ के दोषी ठहराउनु अथवा जिम्मेवार ठहराउनु भन्ने सेन्स आउँछ। अब यसको एक्ज्याक्टली ठ्याक्कै अब नेपालीमा मिनिङ के हुन्छ भन्दा होल्ड समवन अर समथिङ रेस्पोन्सिबल फर समथिङ मिन्स कसैलाई कुनै कुराको दोषी ठहराउनु अथवा जिम्मेवार ठहराउनु। क्या कसैलाई चाहिँ कुनै पनि कुराको हुन्छ नि, कुनै पनि कुराको अथवा कुनै पनि कामको लागि चाहिँ दोषी ठहराउनु अथवा जिम्मेवार ठहराउनु भन्ने सेन्स दिन्छ होल्ड रेस्पोन्सिबलले। अब यसलाई हामीले सेन्टेन्समा प्रयोग गर्नको लागि त एउटा स्ट्रक्चर चाहिन्छ। त्यो स्ट्रक्चर के हुन्छ भन्दा सब्जेक्ट प्लस होल्ड समवन अर समथिङ रेस्पोन्सिबल भनेको होल्ड रेस्पोन्सिबल, अनि त्यसपछि फर कुन कामको लागि अथवा कुन कुराको लागि रेस्पोन्सिबल देखाएको हो त्यसको लागि हामीले फरको पनि प्रयोग गर्छौँ। फर अनि फर पछि अब्जेक्ट छ भने डाइरेक्ट अब्जेक्ट, यदि कुनै कामको लागि रेस्पोन्सिबल देखाएको छ भने त्यो काम भनेको त भर्ब हो, सो भर्बको आइएनजी फर्म। यदि कुनै कुराको लागि कुनै चिजको लागि रेस्पोन्सिबल देखाएको छ भने, रेस्पोन्सिबल ठहराएको छ, दोषी ठहराएको छ भने अब्जेक्ट हुन्छ फर पछि। यदि कुनै कामको लागि जिम्मेवार ठहराएको छ भने फर पछि के लाग्छ, भर्बको आइएनजी फर्म लाग्छ। अब हाम्रो जुन यो होल्ड रेस्पोन्सिबल छ नि, यो होल्ड रेस्पोन्सिबललाई चाहिँ हामी के गर्न सक्छौँ, टेन्सको अकर्डिङ चेन्ज गर्न सक्छौँ यसको फर्मलाई। अब हामी कुन टेन्समा सेन्टेन्स बनाइरहेका छौँ भन्ने कुरामा हामी होल्डको कुन फर्मलाई युज गर्छौँ भन्ने कुरा डिपेन्ड हुन्छ। सो हेरौँ है त, होल्डलाई हामी होल्ड अथवा होल्ड्स रेस्पोन्सिबल भनेर पनि भन्न सक्छौँ सिम्पल प्रेजेन्ट टेन्सको लागि। त्यसै गरी हेल्ड रेस्पोन्सिबल भन्न सक्छौँ सिम्पल पास्टको लागि, अनि इजेएमआर प्लस होल्डिङ रेस्पोन्सिबल भन्न सक्छौँ प्रेजेन्ट कन्टिन्युसको लागि। हेज ह्याभ अनि प्लस हेल्ड रेस्पोन्सिबल भन्न सक्छौँ प्रेजेन्ट पर्फेक्टको लागि, अनि विल होल्ड रेस्पोन्सिबल भन्न सक्छौँ सिम्पल फ्युचरको लागि। त्यस कारणले हामीले यो होल्ड रेस्पोन्सिबललाई चाहिँ कुन टेन्समा हामीले सेन्टेन्स बनाइरहेका छौँ त्यो अनुसार हामी चेन्ज गर्न सक्छौँ। अब पास्टमा भयो भने पर्फेक्टमा ह्याड हुन्छ, त्यसै गरी अब कन्टिन्युसमा वाज वेयर हुन्छ। सो यसरी हामीले के गर्छौँ, जुनसुकै टेन्समा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। अब यसको केही इक्जाम्पलहरू हेरौँ र इक्जाम्पलबाट हामीलाई अझ बुझ्न एकदम सजिलो हुन्छ। अब इक्जाम्पल छ, जब जब कुनै गल्ती हुन्छ तिमी मलाई नै दोषी ठहर्याउँछौ। अब यसलाई हामी इङ्ग्लिसमा कसरी बनाउँछौँ, वेनेभर समथिङ गोज रङ, जब जब कुनै गल्ती हुन्छ यु होल्ड मी रेस्पोन्सिबल। पहिला हाम्रो के आउँछ, यु सब्जेक्ट भयो, त्यसपछि होल्ड मी रेस्पोन्सिबल। होल्ड पछि मी छ नि, मतलब उसले कसलाई दोषी ठहराउँछ, मलाई, त्यस कारणले होल्ड पछि मी आउँछ। जसलाई जो दोषी ठहराइन्छ नि त्यो चाहिँ के हुन्छ, होल्ड पछि आउँछ। माथि स्ट्रक्चर हेरौँ, होल्ड समवान रेस्पोन्सिबल छ नि, होल्ड समवान भनेको जसलाई रेस्पोन्सिबल ठहराउने हो त्यो चाहिँ हाम्रो के हुन्छ, होल्ड पछि आउँछ। सो यु होल्ड मी रेस्पोन्सिबल, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। त्यस कारणले वेनेभर समथिङ गोज रङ, जब जब कुनै गल्ती हुन्छ तिमी मलाई नै दोषी ठहराउँछौ, तिम्रो बानी छ कि मलाई नै दोषी ठहराउँछ तिमीले जहिले पनि गल्ती हुने बित्तिकै भनेर मैले कसैलाई भनिरहेको छु। सो यु होल्ड मी रेस्पोन्सिबल, यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को इक्जाम्पल छ, उसले उसको भाइको मृत्युको लागि पुलिसलाई दोषी ठहरायो। उसले उसको भाइको मृत्युको लागि पुलिसलाई दोषी ठहरायो। ही हेल्ड द पुलिस रेस्पोन्सिबल फर हिज ब्रदर्स डेथ। ही हेल्ड द पुलिस रेस्पोन्सिबल फर हिज ब्रदर्स डेथ। अब यो चाहिँ हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, किनकि दोषी ठहरायो भनेको छ भनेपछि हामीले अब यसमा के गर्छौँ, ही हेल्ड द पुलिस, ही पछि सब्जेक्ट हाम्रो के हुन्छ, होल्ड चाहिँ अब हेल्डमा चेन्ज भयो क्या। सो ही हेल्ड द पुलिस रेस्पोन्सिबल फर हिज ब्रदर्स डेथ। अब कसलाई रेस्पोन्सिबल ठहरायो भन्दा कसलाई जिम्मेवारी, कसलाई दोषी ठहरायो त, पुलिसलाई। त्यस कारण
हेल्ड पछि के भयो, द पुलिस आयो नि। सो यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को, यो गलत बुझाइको लागि सबैले रामलाई जिम्मेवार ठहर्याउनेछन्, सिम्पल फ्युचर टेन्सको सेन्टेन्स। सो यो गलत बुझाइको लागि सबैले रामलाई जिम्मेवार ठहर्याउनेछन्। कसलाई? रामलाई। अब यो हाम्रो के हुन्छ हेरौँ है त इङ्ग्लिसमा। एभ्री वान विल होल्ड राम रेस्पोन्सिबल फर दिस मिसअन्डरस्ट्यान्डिङ। एभ्री वान सब्जेक्ट, अनि हाम्रो यो सिम्पल फ्युचर भएको कारणले विल होल्ड अनि होल्ड पछि त राम आउँछ, किनकि कसलाई रेस्पोन्सिबल ठहराएको? रामलाई। सो एभ्री वान विल होल्ड राम रेस्पोन्सिबल फर दिस मिसअन्डरस्ट्यान्डिङ। यो गलत, कुनै कुराको गलत बुझाइ भएको हुनसक्छ, अनि त्यो चाहिँ रामले गर्दाखेरि यो सब भएको हो भनेर भन्छौँ हामी। यसरी चाहिँ हामी सेन्टेन्स बनाउन सक्छौँ। कुनै पनि टेन्समा हामी यसलाई सेन्टेन्स बनाउन सक्छौँ। नेक्स्ट, उसले मलाई उसको पैसा चोरी भएकोमा जिम्मेवार ठहराएको छ। ही हेज हेल्ड मी रेस्पोन्सिबल फर स्टेलिङ हिज मनी। अब यसमा उसले मलाई उसको पैसा चोरी भएकोमा जिम्मेवार ठहराएको छ भन्दा एको छ आएको छ नि, यसको मतलब यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो। अनि ही हेज हेल्ड मी रेस्पोन्सिबल भयो, अनि फर स्टेलिङ हिज मनी। अब फर पछि यसमा के को लागि जिम्मेवार ठहराएको छ भन्दा पैसा चोरी भएकोमा, मतलब पैसा चोरेकोमा भन्न खोज्यो नि त। कसैको पैसा चोर्यो भने अब उसको पैसा हरायो अनि उसको पैसा चोरी भएकोमा उसले चाहिँ मलाई तिमीले चाहिँ यो चोर्या हुनुपर्छ पक्कै पनि भनेर उसले मलाई जिम्मेवारी ठहराएको छ नि त। त्यस कारणले यसमा के भयो, कुनै काम गर्ने जिम्मेवारी ठहरायो भने फर पछि के हुन्छ, चोर्नुलाई हामी स्टिल भन्छौँ, अनि स्टिलको आइएनजी फर्म स्टिलिङ युज हुन्छ है त। फर स्टिलिङ हिज मनी, उसको पैसा चोरेकोमा उसले मलाई जिम्मेवार ठहराएको छ भन्ने सेन्स आउँछ। यसरी हामीले यो अलिकति बुझ्नुपर्छ कि यदि फर पछि अब्जेक्ट आछ भने है, यदि हाम्रो त्यो कुनै कामको लागि रेस्पोन्सिबल जनाएको छ भने भर्बको आइएनजी फर्म, अनि यदि कुनै अब्जेक्ट डाइरेक्ट कुनै अब्जेक्टको लागि, जस्तै अघि डेथको लागि रेस्पोन्सिबल जनाएको थियो भने हामीले सिधै डेथ लेखाएको थियौँ नि अब्जेक्टमा, त्यसरी फर पछि के हुन्छ, त्यसरी अब्जेक्ट डाइरेक्ट आउँछ। अर्को, यदि मेरी बहिनीलाई केही भयो भने म तिमीलाई दोषी ठहर्याउने छु। यदि मेरी बहिनीलाई केही भयो भने, इफ एनिथिङ ह्यापन्स टु माई सिस्टर आई विल होल्ड यु रेस्पोन्सिबल फर दिस भन्न पनि सकिन्छ, त्यसको लागि भन्न पनि सकिन्छ। इफ एनिथिङ ह्यापन्स टु माई सिस्टर, यदि मेरी बहिनीलाई केही भयो भने आई विल होल्ड यु रेस्पोन्सिबल, म तिमीलाई दोषी ठहर्याउने छु, सिम्पल फ्युचर टेन्सको। सो आई पछि विल होल्ड यु रेस्पोन्सिबल, होल्ड पछि त तिमीलाई रेस्पोन्सिबल ठहराउने छु भनेको छ, त्यस कारणले होल्ड पछि यु आउँछ है त। यसरी हामीले यो सेन्टेन्सलाई चाहिँ अलिकति माइन्डमा खेलाउन सक्नुपर्छ क्या। स्ट्रक्चरहरूलाई माइन्डमा खेलाउने, सेन्टेन्सलाई माइन्डमा खेलाउने भयो भने हामीले जुनसुकै टेन्समा जुनसुकै स्ट्रक्चरमा पनि हामी यसलाई सजिलै सेन्टेन्स फर्मेसन गर्न सक्छौँ। तिमीले कुनै ठोस प्रमाण बिना मलाई जिम्मेवार ठहराउन सक्दैनौ। यु कान्ट होल्ड मी रेस्पोन्सिबल विदाउट एनी सोलिड एभिडेन्स। तिमीले कुनै ठोस प्रमाण बिना चाहिँ मलाई यो कुराको लागि अथवा कुनै कुराको लागि जिम्मेवार ठहराउन सक्दैनौ, दोषी ठहराउन सक्दैनौ भनेको। सो कसरी बनाउने, यु कान्ट होल्ड मी, कुनै काम गर्न सक्नु नसक्नु भनेको त क्यानको युज गरिन्छ। सो यु कान्ट होल्ड मी रेस्पोन्सिबल विदाउट एनी सोलिड एभिडेन्स, कुनै ठोस प्रमाणलाई हामी भन्छौँ सोलिड एभिडेन्स। तिमी बेकारमा मलाई जिम्मेवार ठहराउँदैछौ, मैले केही गरेकै छैन। तिमी बेकारमा मलाई जिम्मेवार ठहराउँदैछौ, मैले केही गरेकै छैन। यु आर होल्डिङ मी रेस्पोन्सिबल फर नो रिजन। फर नो रिजन भनेको बेकारमा भन्न खोजेको। आई हेभ डन नथिङ। यु आर होल्डिङ मी रेस्पोन्सिबल फर नो रिजन, तिमी बेकारमा मलाई जिम्मेवार ठहराउँदैछौ, मैले केही गरेकै छैन। आई हेभ डन नथिङ भन्छौँ नि हामी, मैले केही गरेकै छैन, तिमी बेकारमा मलाई चाहिँ दोषी ठहराइरहेको छौ अथवा जिम्मेवार बनाइरहेको छौ, जिम्मेवार ठहराइरहेको छौ भनेर हामी भन्छौँ नि। सो यो हाम्रो के भयो, प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर भयो। प्रेजेन्ट कन्टिन्युअस टेन्समा के हुन्छ, सब्जेक्ट यु, त्यसपछि इजेमारमा आर, अनि होल्डिङ मी रेस्पोन्सिबल, होल्डको भफो होल्डिङ प्रयोग भएको छ है। यो दुर्घटनाको लागि बस ड्राइभरलाई नै दोषी ठहराउनुपर्छ। द बस ड्राइभर मस्ट बी हेल्ड रेस्पोन्सिबल फर दिस एक्सिडेन्ट। कुनै बस दुर्घटना भयो भने त्यहाँ मान्छेहरू के भन्छन्, होइन होइन यो दुर्घटनाको लागि यो बस ड्राइभर हो, यो बस ड्राइभरले चाहिँ रक्सी खाएर चलाइरहेको थियो, त्यस कारणले यसलाई नै दोषी ठहराउनुपर्छ, यसलाई नै जिम्मेवार ठहराउनुपर्छ यो दुर्घटनाको लागि भन्ने सेन्स आउँछ। सो यसरी हामीले भन्छौँ नि, डेली लाइफमा यसरी बोल्छौँ, तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ मैले भनेको कुरालाई। द बस ड्राइभर मस्ट बी हेल्ड रेस्पोन्सिबल फर दिस एक्सिडेन्ट। यो हाम्रो प्यासिभ भोइसमा छ। प्यासिभ भोइसको च्याप्टर म पछि छुट्टै भिडियो लेक्चरमा लिएर आउनेछु। अदालतले तिनीहरूलाई 4वटा हत्याको लागि दोषी ठहराएको छ। अदालतले तिनीहरूलाई 4वटा हत्याको लागि दोषी ठहराएको छ, प्रेजेन्ट पर्फेक्ट टेन्स। द कोर्ट हेज हेल्ड देम रेस्पोन्सिबल फर 4 मर्डर्स। 4वटा हत्याको लागि दोषी ठहराएको छ भन्दा अब यसमा के भयो, फर पछि 4 मर्डर्स आयो, अनि द कोर्ट हेज हेल्ड देम रेस्पोन्सिबल, होल्डको भर्ब 3, हेल्ड अनि देम रेस्पोन्सिबल, तिनीहरूलाई रेस्पोन्सिबल ठहराएको छ, त्यस कारणले होल्ड पछि के आउँछ, हेल्ड पछि देम आउँछ। सो यसरी हामीले के गर्छौँ, प्रत्येक टेन्समा हामीले यसलाई सेन्टेन्सहरू
फर्मेसन गर्न सक्छौँ होल्ड समवन अर समथिङ रेस्पोन्सिबल लगाएर। मेरो साथीले मलाई झुटो बोलेकोमा जिम्मेवार ठहरायो। माई फ्रेन्ड हेल्ड मी रेस्पोन्सिबल फर लाइङ। मेरो साथीले मलाई झुटो बोलेको भनेर जिम्मेवार ठहरायो कि तिमीले मलाई झुटो बोल्यौ भनेर जिम्मेवार ठहरायो। अब यसलाई इङ्ग्लिसमा त माई फ्रेन्ड हेल्ड मी रेस्पोन्सिबल फर लाइङ। अब यसमा के कामको जिम्मेवारी लगायो भन्दा जिम्मेवारी ठहरायो भन्दा झुटो बोलेको जिम्मेवारी ठहरायो। मतलब यो झुटो बोल्नु त एउटा भब हो। सो फर पछि आउने भब के हुन्छ फोमा हुन्छ आइएनजी फर्ममा। सो फर लाइङ। अनि यो हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, त्यस कारणले माई फ्रेन्ड सब्जेक्ट, त्यसपछि होल्डको के हुन्छ हेल्ड भयो क्या, हेल्ड मी रेस्पोन्सिबल, मलाई हो नि त, त्यस कारणले हेल्ड भन्दा पछाडि मी। माई फ्रेन्ड हेल्ड मी रेस्पोन्सिबल फर लाइङ। हामी यो प्रोजेक्टको असफलताको जिम्मेवार तिमीलाई ठहर्याउनेछौँ। हामी यो प्रोजेक्टको असफलताको जिम्मेवार तिमीलाई ठहर्याउनेछौँ। हुन्छ नि, अब हाम्रो कुनै एउटा प्रोजेक्ट छ अनि हाम्रो त्यो प्रोजेक्ट चाहिँ कसैले गर्दाखेरि अलिकति फेल हुने स्थितिमा आइपुग्यो भने अब हामी त्यसलाई के भन्छौँ, यदि हाम्रो यो प्रोजेक्ट असफल भयो भने हामी यसको जिम्मेवार तिमीलाई ठहराउँछौँ है, हामीलाई अरू कुरो थाहा छैन भन्छौँ नि। सो यसलाई इङ्ग्लिसमा कसरी बनाउने हामीले, वी विल होल्ड यु रेस्पोन्सिबल फर द फेलियर अफ दिस प्रोजेक्ट। वी विल होल्ड यु रेस्पोन्सिबल फर द फेलियर अफ दिस प्रोजेक्ट। यो हाम्रो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो, त्यस कारणले विल आयो, त्यसपछि सब्जेक्ट वी, अनि त्यसपछि हेल्पिङ भर्ब विल आयो, विल पछि के आयो होल्ड यु रेस्पोन्सिबल। होल्ड यु रेस्पोन्सिबल हाम्रो भर्ब 1 भयो है। सो होल्ड यु रेस्पोन्सिबल फर द फेलियर अफ दिस प्रोजेक्ट। यो प्रोजेक्टको असफलता भयो भने असफलताको लागि चाहिँ तिमीलाई जिम्मेवार ठहराउनेछौँ भन्ने सेन्स आयो। सो यसरी हामीले धेरैभन्दा धेरै इक्जाम्पल चाहिँ यसबाट बनाउन सक्छौँ र हामीले डेली लाइफमा एकदम धेरैभन्दा धेरै सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ, तर हामीले त्यति धेरै कन्सियस भएको हुँदैन, हामी ध्यान दिँदैनौँ त्यो कुरालाई, तर हामीले धेरैभन्दा धेरै सेन्टेन्स चाहिँ यो स्ट्रक्चर लगाएर बोलिरहेका हुन्छौँ। र हाम्रो यदि इङ्ग्लिसलाई एकदम स्ट्यान्डर्ड बनाउनु छ भने हुन त हामी यसलाई ब्लेम पनि भन्न सक्छौँ, जस्तै दोष लगाउनलाई त ब्लेम पनि भन्न सक्छौँ नि, तर ब्लेम भन्दा यो एकदम के हो स्ट्यान्डर्ड हो। ब्लेम चाहिँ बेसिक भयो, यो चाहिँ अलिकति स्ट्यान्डर्ड हुन्छ र हाम्रो स्पोकन इङ्ग्लिसलाई एकदमै राम्रो बनाउँछ। मानिसहरूको अगाडि बोल्दा सुन्दा मान्छेलाई छुट्टै खालको कन्फिडेन्स दिन्छ कि जब हामीलाई चाहिँ यस्तो यस्तो कुराहरू आउँछ नि, स्ट्रक्चरहरू आउँछ, जब हामीलाई इङ्ग्लिस राम्रोसँग एडभान्स तरिकाले गर्न बोल्न सक्ने हुन्छौँ नि हामी, त्यसपछि के हुन्छ मान्छेको अगाडि बोल्दा हिँड्दा खाँदा हाँस्दा बोल्दा जुनसुकै काम गर्दा पनि एक किसिमको एउटा कन्फिडेन्स आउँछ क्या हाम्रो वर्किङ प्लेसमा पनि। त्यस कारणले इङ्ग्लिस त एकदम आवश्यक छ है। र टेन्स बिना त यो सम्भव नै छैन। टेन्सको स्ट्रक्चरमै आज मैले सबै सेन्टेन्सहरू बनाएको छु, त्यस कारणले हरेक टेन्सको बारेमा जानकारी भयो भने कुनै पनि स्ट्रक्चरलाई हामीले टेन्समा युज गर्न सक्दैनौँ। त्यस कारणले टेन्सको बारेमा एकदम राम्रो जानकारी पाउन जरुरी छ। मैले टेन्सको 12वटै फर्मको बारेमा पुरै डिटेलमा चाहिँ मैले यस युट्युब च्यानलमा प्लेलिस्ट छुट्टै बनाएर राखेको छु, त्यहाँबाट तपाईँले टेन्सको बारेमा एकदम डिटेलमा सिक्न सक्नुहुन्छ। त्यसपछि अनि यस्ता स्ट्रक्चरहरूको बारेमा सिक्नुभयो भने तपाईँहरूको इङ्ग्लिस एकदमै एडभान्स्ड हुन्छ है त। ओके फ्रेन्ड्स, आजको भिडियो लेक्चर तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो लेक्चर मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब नेक्स्ट भिडियो लेक्चरमा म फेरि यस्तै महत्त्वपूर्ण टपिक लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।